Suba Digital. Enjoy with us. हे भगवान, यो घरमा स्त्रीको पाइला नपरेको पनि वर्षौं भइसक्यो। लौ न प्रभु, यसपालि त जसरी भए पनि साइज जुराइदिनु पर्यो। मलाई त साह्रै गाह्रो भइसक्यो प्रभु, साह्रै गाह्रो। मेरो त धैर्यताको बाँधै टुट्न थालिसक्यो प्रभु। आज म एउटा केटी हेर्न जाँदैछु। त्यो केटीसँग चाहिँ मेरो कुरो नबिग्रोस् है प्रभु। हरिओम तस्सै। अरे शिव, कुन चाहिँको भाग्य फुट्ने भो? मलाई केटी मन पर्यो। ओहो, यति ठुलो हृदय भएको मान्छे आजको जमानामा कहाँ पाइन्छ र? ल भन्नुहोस् त, 5-5वटा बच्चा भएकी आइमाईको गोठै उठाएर कसले लिएर जान्छ? तपाईले मलाई कलिली भन्नुभयो, त्यो भन्दा बढी के चाहियो र? म बिहे गर्न तयार छु। अब यस्तो पनि केटी हुन्छ? के मजाक गरेको यो? अनि तपाईँ केटा हो? मेरो छोराले केटी भगाए रे? हो भनेको। तैँले झुट कुरा बोले त होइन नि? हे तेरी भेनाजु, मैले झुटो बोल्नु? मैले झुटो बोलेको भए ठाउँका ठाउँ कमिलाले टोकेर म मरिजाउँ, त्यति मात्रै हो र? आजै अहिले यतिखेरै मेरी त्यति राम्री श्रीमती साँडेसँग पहिले जाओस्। के रे? के रे? म साँडेसँग पहिला जाने? मेरा यस्ता पनि दिन आए। ठिक छ, म पहिला जान्छु साँडेसँग नै। तर त्यसको लागि लोग्ने त मर्नु पर्यो नि। जिउँदै लोग्ने हुँदा हुँदा म पहिला जाने। भेनाजुको अगाडि मेरो बेइज्जत नगर न। भरे ढोका थुनेर खाडै भत्किने गरेर कुट्ने त तिमी नै हो नि। ठिक्क बज्या, आफूलाई केटी भगाएर घरमा ल्याउलास भन्ठानेको त कस्तो तेरो बुद्धि ह? तँलाई अलिकति पनि बाउको घरको कुनै चिन्ता छैन ह तँलाई? त्यही भएर त बिहान गरेको नि। कुरै नबुझिकन रिसाउँछ के बा तिमी? त्यो रामेलाई हेर्नु त, बाउ नभएको टुरो आमाले कस्तो दुःख गरेर पालेकी थिए। बिहे गरेपछि आमालाई छोडेर सहरतिर गयो। म तिमीलाई छोडेर कहीँ जान्न के बा? अरे शिव शिव शिव, यसको बिहे नभई मर्छु कि भन्ने डर भइसक्यो मलाई। ए सम्झ न तेरो भान्जालाई। भेनाजु, तपाईँ यसमा कुनै चिन्तै नलिनुहोस्, म सम्झाउँछु नि भान्जालाई। भान्जा आऊ, बिहे गर्नुपर्छ क्या। बोको बन्नु तर बलिको होइन। मामा मलाई पनि बिहे गर्ने रहर कहाँ छ र? अब बाबालाई कसरी सम्झाउने? बिहे गरिदिनु भनेपछि उहाँको बिमारी झन् बढेर आउँछ। के गर्ने? मामा, एउटा उपाय लाउनु न। तिम्रो मामा तिमीसँग हुन्जेलसम्म त्यस्तो उपाय थुप्रो छ मसँग। सयौं छ, चिन्ता गर्नु पर्दैन। सयौं होइन कि, एउटा उपाय चाहिन्छ कि मामा, एउटा। सुन, यहाँ सुन, बिहे गर्छु भन, तर मलाई चोखो केटी चाहिन्छ भन। अहिलेको जमानामा चोखो केटी कहाँबाट पाउनु? त्यो पनि तिम्रो उमेरको। पक्का हो? म पनि कुनै जमानामा मुखिया भएको मान्छे।
यो 7 गाउँ चारेर भए पनि तैँले भने जस्तो केटी म भोलिसम्म खोजिदिन्छु। भेनाजु, भान्जाले भनेको चाहिँ सबै कुरा मिल्यो, तर बिहे अगाडि चोखो छ कि छैन भनेर चेक त गर्नु पर्यो नि। ढाड फुस्किने गरेर फुक्क लाताले हानिदिन्छु अहिले। यस्तो कुरा पनि कहीँ चेक हुन्छ? हुन्छ नि। जब मोबाइलको चार्जर किन्दाखेरि त चेक गर्नुपर्छ भने अहिले त यहाँ मान्छेको जिन्दगीको सवाल छ, चेक गर्नु परेन? अब केटी र चार्जर एउटै हुन्छ? नखरा त। भेनाजु, कुरा एउटै हो के? मोबाइलको चार्जरले मोबाइल चार्ज गर्छ भने यिनले भान्जालाई चार्ज गर्छ। पछि गएर भान्जाको ब्याट्री खराब भयो भने त्यसको जिम्मेवारी को? के रे मलाई चेक गर्ने? ब्याट्री त तेरो खराब हुन्छ कहिले चार्ज नहुने गरी। ब्याट्रीसम्मको कुरा चाहिँ मलाई थाहा छ, त्यसपछि ट्वा आवाज आयो, मलाई थाहै भएन के भयो। बरु भेनाजु, लगन कहिलेले जुराउनु भयो? चुप लाग। कस्तो खालको कर्म रहेछ मेरो? घरमा गएर पनि कुटाइ खानु पर्ने, बाहिर गएर पनि फेरि कुटाइ नै खानु पर्ने। कस्तो खालको केटी रहेछ त्यो? सुहाएको जुटाल, सरल, शालीन, सभ्य। मैले खोजेको सब लक्षण छन् कि क्या हो यसमा? हो भान्जा, केटी त राम्री छे, 32 लक्षणले युक्त। हेर भान्जा, बोको बन्ने तर बलिको नबन्ने। हिजोको लागि आइएम सो सरी। मलाई लिन पठाएको मान्छे सोचे तपाईँ कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ। मैले यति काम लगाएँ तर पनि तपाईँले केही भन्नु भएन। आइएम रियली सरी। आखिर तपाईँसँग त्यत्रो सामान थियो, म पनि त्यही बाटोबाट जाँदै थिएँ। थोरै हेल्प गर्दा के फरक पर्यो? तपाईँसँग भेट्दा राम्रो लाग्यो। मलाई पनि एकदमै राम्रो लाग्यो तपाईँसँग भेटेर। बाइ द वे, तपाईँको नाम? सरल। सरल, नाइस नेम। फल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, झरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइन, आजसम्म दायाँ बायाँ मण्डुलेको छैन। चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइन, आजसम्म दायाँ बायाँ मण्डुलेको छैन। कल्ले धुरी छाउने हो मन्जितिर आउने हो, कल्ले धुरी छाउने हो मन्जितिर आउने हो। लाली जोबन हाँस्ने गरी बन फुलेको छैन, आजसम्म दायाँ बायाँ मण्डुलेको छैन। झरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। गमलामा लर्किएको फुलले पानी माग्यो, गोडी मेली हुर्काउने रहर मलाई जाग्यो। गमलामा लर्किएको फुलले पानी माग्यो, गोडी मेली
भोलि हुर्काउने रहर मलाई जाग्यो शुद्ध पानी खानी हो मन जितेरै लानी हो शुद्ध पानी खानी हो मन जितेरै लानी हो तिमीसितै मेरो कुरा मिल्छ जस्तो लाग्यो मलाई माया गर्ने चोखो दिल छ जस्तो लाग्यो चरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रौन चरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रौन मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ जसले पायो उसले मलाई भेट्न कहाँ पाउँछ मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ जसले पायो उसले मलाई भेट्न कहाँ पाउँछ कसको भाग्य खुल्ने हो मोहनीमा भुल्ने हो कसको भाग्य खुल्ने हो मोहनीमा भुल्ने हो लाली जबन हाँस्ने गरी मन फुलेको छैन अझसम्म दया माया मन डुलेको छैन चरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रौन मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली मिठो मिठो खाउली राम्रो राम्रो लाउली मिठो मिठो खाउली राम्रो राम्रो लाउली पाथी भर गोसाई कुण्ड दर्शन गर्न जाउली म जस्तो मनकारी अन्त कहाँ पाउली चरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रौन चरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रौन चरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रौन ओ भान्जा! चरीलेका फल टिप्यो भान्जा के भयो तिमीलाई धान रोप्न आएको मान्छे त आफै पो रोपेर बसिरहेछ तिमी मैले तिमीलाई पहिल्यै भनेको थियो नि बोका बन्नु तर बलिको बोका नबन्नु मामा पनि बोका बोकाको कुरा नगर्नु बोका नभन्नु के मामा नाइ बोका बन्नु हुँदैन भनेको बोका भइसक्यो के म बोका भइसक्यो तिमी मेरो सपनाको राजकुमारी हो भान्जा म मामा के मामा कोही छैन भने मामा कहिसक्नु भयो तिमी म मात्रै हो मेरो पुतली
भगवानको लीला अचम्मको छ। कसैसँग थाहा छ कोही यति धेरै कंगाल जोसँग नाङ्गो शरीर बाहेक केही पनि छैन, न गास न बास न बुद्धि न विवेक, जसलाई यो समाजले पागल भन्ने गर्छन्। यो भन्दा ठुलो पागल त तिमीहरू हौ। ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? मान्छे भएर मान्छेसँग किन यस्तो क्रूर व्यवहार गरिरहेका छौ? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। तिमीले मैले भनेको मान्यौ भने छोड भनेको
एकछिन कुरा सुन छोड तिमी कहाँबाट कहाँ पुग्छौ औ मेरो भने छोड Hey! अचम्म छ परापूर्व कालदेखि हवसले मान्छेलाई राक्षस बनाएको छ। सुन्ने गर्छु कहीं 7 वर्षको बालिकाको रेप भएको छ, कहीं 70 वर्षको हजुरआमा सामानको रेप भएको छ, कहीं 13 वर्षको बालिकाको रेप गरेर घाँटी थिचेर मारिएको छ। कसैले पनि सजाय पाएका छैनन्। तिमी भन, के तिमीलाई यो मन पर्छ? पर्दैन। यो सब मलाई पनि मन पर्दैन। भन, तलाई कसरी मारौँ? यो काम डाक्टर बाहेक अरू कसले गर्न सक्छ र? जसले पनि गरिरहेको छ एकदमै पुण्यको काम गरिरहेको छ। विष्णु गुरुदेव महेश्वरा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा। सरल जुन समाजमा स्त्रीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ, र जुन समाजमा स्त्रीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ, र त्यस्तो नर्क समान समाजको विनाश हुन जरुरी छ। यो सब काम तैँले गरिरहेछस्। हामीले यसलाई शङ्का गरिरहेका थियौँ। अब तँलाई समातेर बस कहाँ पुर्याएपछि अनि मजा आउँछ। मेरो चिन्ता छोड, आफ्नो बारेमा सोच। कहिले मार्छस् हामीलाई? तैँले मार्छस्? दर्शकवृन्द नमस्कार। शहरमा एक पछि अर्को हत्या भइरहेको छ। दर्शकवृन्द, कहाँ छ पुलिस, कहाँ छ प्रशासन? आउनुहोस्, हामी तपाईलाई घटनाको तलसम्म पुगेर जानकारी दिनेछौँ। यस घटनामा सम्बन्ध राख्ने इन्स्पेक्टर लाली प्रसाद गोर्खालीलाई स्वागत छ सर। सरी सर।
अनि यो कस्तो खालको स्वागत हो तपाईँको? बेला बेलामा मेरो मुखमा माइक ठुसेर स्वागत गर्नुहुन्छ। स्वागत छ सर भण्डाफोर कार्यक्रममा सर। भण्डाफोर सर। धन्यवाद, थ्याङ्क यू। सर सहरमा तपाईँ जस्तो इमान्दार इन्सपेक्टर हुनुहुन्छ सर, तर पनि एकपछि अर्को हत्या भइरहेको छ सर। हत्याराको बारेमा केही बताइदिनुहोस् न सर। तेरो अरू काम छैन? ए हिरो हिरोइनको इन्टरभ्यू लिऊ, डिस्कोमा जाऊ, पबमा जाऊ, मसाला बनाऊ यार, भाइरल बनाऊ। के राति राति आएर पुलिसलाई डिस्टर्ब गर्छौ? बकवास। सर त्यस्तो न्युजमा कहाँ भ्युज छ सर? आजकल त यस्तै न्युजमा भ्युज छ सर। अस्तिको लिङ्गकाण्ड हेर्नु भएन? लाइक कमेन्ट सेयर सब्सक्राइब सब कमाइरहेको छ सर। अस्ति घटनाको लिङ्ग भेट्यो सर? भेट्यो सर? भेट्यो सर? सर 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 बताइदिनुहोस् न कहाँ छ सर त्यो लिङ्क? आफ्नै ठाउँमा छ। त्यही त कुन ठाउँमा छ सर? एकदम सही ठाउँमा छ, तपाईँ चिन्ता लिनु पर्दैन, एकदम सही ठाउँमा छ। कहाँ छ? कहाँ छ? यहाँ छ। त्यहाँ त जसको नि छ नि। थ्याङ्क गड। मलाई त लाग्यो तिमी जन्म र मृत्यु मान्छेको हातमा हुँदैन भन्छन् नि, मार्ने भन्दा बचाउने शक्तिशाली हुन्छ। यिनीहरूको अपराधको साङ्लो यसरी जेलिएको छ, यसलाई एकैचोटि तोड्न असम्भव छ। म यो अपराधले जेलिएको साङ्लोको गाँठो टुक्रा टुक्रा पार्दै जाँदैछु। अब मेरो जीवनको उद्देश्य भनेको राजनको विनाश हो। नेहाजी, अब तपाईँ सुत्नुहोस्, हिँड्नुहोस्, म पुर्याइदिन्छु। न आज नसुत्ने। उठ्नुहोस्, राति भइसक्यो, हिँड्नुहोस्, जाउँ, उठ्नुहोस्। बस तिम्रो जोबनले लट्ठै पार्दा, मलाई लट्ठै पार्दा, झन्डैमा त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा। रूपस त्यो हेराइले बिजुली सार्दा, बिजुली सार्दा, झन्डैमा त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा। झम्मै आँखा झम्मै झन्डै मार्यो आम्मै, झम्मै आँखा झम्मै झन्डै मार्यो आम्मै। ऐसे लोग
तिमीले लुट्यौ मेरो यो दिल सोरै आना डाहा गरे ईर्ष्या गरे जलोस यो जमाना जमाना झम्मै आँखा झम्मै झन्डै मार्यो अम्मै झम्मै आँखा झम्मै झन्डै मार्यो अम्मै खाले बाचा गर्यो सँगै हाँस्ने रुने हे दुई आँखाले बाचा गर्यो सँगै हाँस्ने रुने मनले शङ्का गर्छ फेरि हो कि टाढा हुने पहाड गए पहाड जान्छु माल गए माल पहाड गए पहाड जान्छु माल गए माल म छोड्दिन तिमीलाई अब बरु छड्ला काल हे काल रुबस तिम्रो जोबनले लट्ठै पार्दा मलाई लट्ठै पार्दा झन्डैमा त गुल्टेको आँखा मार्दा तिमीले आँखा मार्दा तिमीले आँखा मार्दा रूपस त्यो हेराइले बिजुली सार्दा झन्डैमा त गुल्टेको आँखा मार्दा तिमीले आँखा मार्दा तिमीले आँखा मार्दा झम्मै आँखा झम्मै झन्डै मार्यो अम्मै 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 अहिले पनि तिमीले मलाई माया गर्छौ माया गर्थे आज पनि माया गर्छु जीवनमा पहिलोपटक कसैलाई साँच्चीकै मन पराए कसैलाई मनभित्र राखिसकेपछि बिर्सिन गाह्रो हुँदो रहेछ यदि मेरो कुराले तिम्रो चित्त दुखेको हो भने मलाई माफ गरिदेऊ होइन सर तिमीले केही गलत भनेको छैन तिमीले भेटेको नेहा र अहिले भेटेको नेहामा धेरै फरक छ यति धेरै फरक कसरी आयो के म जान्न सक्छु गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरा गुरु ब्रह्मा गुरु विष्णु त जिउँदै छस् सारा कन्फ्युजन क्लियर भयो हाम्रो मान्छे मार्ने तै होस् अब तेरो पालो
तपाईँलाई के लाग्छ? तपाईँ न्यायाधीश हो, यो के अदालत हो? म के वकिल हो? होइन नि? यो मेरो कोर्ट हो र यहाँको न्यायाधीश म हो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा गुरु विष्णु गुरुदेवो महेश्वरा। ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा। एकछिन तर म एउटा डिल गरौँ। मलाई मारेर के गर्छस्? तँलाई म तेरो लाइफ बढी पुग्ने पैसा दिन्छु। धेरै सस्तो डिल गरिस् तैले मसँग, धेरै सस्तो डिल गरिस् तैले मसँग। अब यो डिल मसँग होइन, गएर मेरो मामासँग गर। यो डिल मसँग होइन, गएर मेरो बाउसँग गर। यो डिल यो सबैले एक्लो बनाए मलाई। अब तिमीले पनि छोडेर जाँदैछौ। तिमी बाहेक मेरो कोही पनि छैन। मसँग पहाड जान्छौ।